कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण नेपालमा थप 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। काठमाडौं महानगरपालिका 10 शंखमूलका 60 वर्षीय पुरुष, गोकर्णेश्वर 4 का 45 वर्षीय पुरुष र सिन्धुपाल्चोक 5 पोखरीका 45 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भएको हो। एकै दिन 3 जनाको मृत्यु भएको नेपालमा यो पहिलो घटना हो। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 37 पुगिसकेको छ। नेपालमा कोरोना भाइरस कोभिड लागेर निको हुनेको संख्या उच्च दरमा वृद्धि भइरहेको छ। पछिल्लो समयमा नेपालमा 50% कोरोना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले शनिबार प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागीश्वर गौतमले नेपालमा संक्रमित भएकाहरूमध्ये 50.5% निको भएर घर फर्किएको बताएका हुन्। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 8,442 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 431 जना संक्रमित निको भएर घर फर्किएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। नेपालमा हालसम्म 16,719 जनामा कोरोना देखिएको छ। एक छेउमा किताब अर्को छेउमा मास्क, तीन कक्षा पढ्ने 8 वर्षीय बालिका प्रेन्सा रेग्मी पोखरा बिरौटाको सडक छेउ मास्क बेच्छिन्। विपन्न बाल बालिकालाई शैक्षिक सामग्री सहयोग गर्ने उद्देश्यले एक सातादेखि उनले मास्क बेच्न थालेकी हुन्। मास्क बेचेर आउने मुनाफा समाजसेवामा लगाउने उनी बताउँछिन्। यस्तो प्रेरणा भने उनले एक घटनाबाट पाएकी हुन्। बिरौटामा उनका बुबा रामकृष्ण रेग्मी र आमा जयन्तीले स्टेसनरी चलाउँछन्। 5 महिना अघि प्रेन्सा स्टेसनरीमा थिइन्, 2-3 जना बालक कापी किन्न आए। उनले महँगो कापी देखाइन्, ती बालकले महँगो भएको बताए। प्रेन्साले अलि कम मूल्यको कापी देखाइन्, त्यो कापीलाई पनि बालकले महँगो भने। प्रेन्साले ती बालकलाई बुबा आमाको पेसाबारे सोधिन्। बालकले बुबा आमा नभएको जवाफ फर्काए। साथमा पैसा नभएकाले सस्तो कापी पनि ती बालकलाई महँगो लागेको प्रेन्साले बुझिन्। त्यसखेरबाट उनले चाडबाडमा बुबा आमा र आफन्तले दिने दक्षिणा बचत गर्न सुरु गरिन्। असारमा असारसम्म 15,000 रुपियाँ पुग्यो। कोभिड-19 को महामारीमा विद्यालय बन्द भएकाले उनी घरमै बसिन्। उनले घरमै 12 वर्षीय दाई प्रोग्रेस रेग्मीसँग मिलेर युट्युबमा आफ्नो भिडियो अपलोड गर्न थालिन्। फेसबुकमा राजनीति, शिक्षा, स्वास्थ्यको बारेमा उनले बोलेको भिडियो लाखौँ पटक हेरिएको छ। 5,000 रुपियाँले मास्क किनेर बेच्ने र मुनाफा समाजसेवामा खर्चिने उनले बुबा आमालाई सुनाइन्। बुबा आमाले त्यसमा 15,000 रुपियाँ थपिदिए। 30,000 रुपियाँको N95 र सर्जिकल मास्क किनेर उनले पसल अगाडि बेच्न बसिन्। सामाजिक सञ्जालमा उनले आफ्नो अभियानबारे जानकारी दिने गरेकी छिन्। N95 उनले 95 रुपियाँमा बेचिन्। सर्जिकल मास्क 2 वटाको 15 रुपियाँमा लिन्छन्, जबकि N95 बजारमा 150 पर्छ। औषधि पसलले सर्जिकल मास्क एउटैको 15 रुपियाँमा बेच्छन्। यस्तो महामारीमा पनि बढी नाफा कमाउने उद्देश्य राख्नु गलत छ, उनी भन्छन्। त्यो देखेर नै सस्तोमा मास्क बेचिरहेको छु। सामाजिक सञ्जालबाटै थाहा पाएर उनकोमा मास्क किन्नेहरू पुग्ने गरेका छन्। रकम अभावमा मास्क किन्न नसक्नेलाई उनी सर्जिकल मास्क निशुल्क उपलब्ध गराउँछिन्। प्रहरीलाई पनि उनले निशुल्क मास्क वितरण गरिन्। उनले अभियानमा बुबा आमाले साथ दिएका छन्। छोरी सानैदेखि पढ्न, नाच्न, नाटक गर्न प्रतिभावान थिइन्। उनकी आमा जयन्तीले भने, लकडाउनमा थप प्रतिभा थाहा भयो। आफ्नै उमेरका विपन्न बालबालिकालाई शैक्षिक सामग्री सहयोग गर्ने छोरीको इच्छाका साथ दिएको बुबा रामकृष्ण रेग्मीले बताए। उनको बोल्ने खुबीले गर्दा पनि मास्क बिक्री भइरहेको छ। उनले भने, सानैदेखि समाजसेवा राजनीतिमा उनको चासो देखेर हामी अचम्मित छौँ। उनले भनेका छन्, नेपालमा पछिल्लो 24 घण्टामा 70 जनामा मात्रै कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 70 संक्रमित थपिएको जानकारी दिएका हुन्। पछिल्लो विवरण अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 16,719 पुगेको छ। उनले नेपालमा 8,239 जना संक्रमितहरूको उपचार भइरहेको बताएका छन्। प्रवक्ता गौतमका अनुसार उपचारहरू संक्रमितको संख्या 8,239 रहेको छ। कुल संख्यामध्ये शनिबारसम्ममा 16,719 पुगेको छ। पछिल्लो 24 घण्टामा 431 जना संक्रमित निको भएर घर फर्किएको प्रवक्ता गौतमले बताएका छन्। पछिल्लो समयमा झापामा 2, सिराहामा 1, सुनसरीमा 4, उदयपुरमा 4, मोरङमा 3, धादिङमा 3, काठमाडौँमा 3, नुवाकोटमा 1, सर्लाहीमा 3, सिन्धुपाल्चोकमा 3, चितवनमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसै गरी सिन्धुलीमा 1, रौतहटमा 1, पर्वतमा 1, बागलुङमा 3, तनहुँमा 4, स्याङ्जामा 4, म्याग्दीमा 2, कास्कीमा 2, पाल्पामा 1, बाँकेमा 2, बर्दियामा 2, दाङमा 5, रुकुम पश्चिममा 1 जनामा कोरोना देखिएको छ। त्यस्तै सुर्खेतमा 3, सल्यानमा 1, जुम्लामा 2, आछाममा 1 र कञ्चनपुरमा
चार जनामा कोरोना संक्रमण देखिएको छ। सर्वोच्च अदालतले भारतमा काम गर्ने नेपाली कामदारहरूलाई वैदेशिक रोजगारीको परिभाषाभित्र नसमेट्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। सार्वजनिक महत्त्वको रिटमा सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कारण देखाऊ आदेश जारी गरेको हो। अधिवक्ता द्वय दीपक राज जोशी र निर्मल कुमार उप्रेतीले भारतीय कामदारलाई पनि वैदेशिक रोजगारीको परिभाषामा समेट्नुपर्ने माग दाबी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। राष्ट्रिय निर्माण मञ्च नेपाल नामकको संस्थाको तर्फबाट दर्ता रिटमा भारतमा काम गर्ने नेपाली कामदारहरूलाई वैदेशिक रोजगारीको परिभाषाभित्र नसमेटिएको, उनीहरूको संख्या र अवस्थाबारे सरकार जानकार नभएको र कामदारको सुरक्षामा सरकार जिम्मेवार नबनेको उल्लेख गरिएको छ। वैदेशिक रोजगार ऐन 2064 ले विदेशमा पाउने रोजगारीलाई वैदेशिक रोजगार भनेर व्याख्या गरे पनि भारतमा काम गर्ने नेपालीहरूलाई ऐनले समेटेको छैन। ऐनको प्रयोग भारत बाहेकका देशका हबमा मात्र प्रयोगमा आएको र भारतमा रहेका लाखौं कामदारलाई सरकारले संविधान विपरीत हुने गरी भेदभावपूर्ण व्यवहार गरेको दावी निवेदनमा छ। निवेदनमा भारतबाट कति नेपाली कामदार नेपाल आए र कति विदेशी जान्छन् भन्ने यकिन तथ्याङ्क पनि सरकारले नराखेको उल्लेख गरिएको छ। बिना श्रम स्वीकृति भारतमा जाने चलनलाई व्यवस्थित नगरिँदा रोजगारको क्रममा कुनै पनि प्रकारको दुर्घटना परेमा वैदेशिक रोजगार कल्याणकारी कोष मार्फत प्राप्त हुने मृत्यु, दुर्घटना, अङ्गभङ्ग लगायतबाट पाइने आर्थिक सहायताबाट समेत यस्ता कामदारहरू वञ्चित रहँदै आएका छन्। रोजगारीका निम्ति अन्य मुलुकमा गएर फर्केका कामदारलाई राज्यले विभिन्न सहुलियत दिएर पनि भारतबाट आउने नेपाली कामदारलाई पनि विभेद गरिएको देखिएको छ। निवेदन अनुसार सन् 2013 भारतको उत्तराखण्डमा भएको बाढी पहिरोमा नेपालीहरू समस्यामा परेका बेला पनि सरकारले चासो नदिएको र अहिले कोभिड-19 संक्रमणबाट बस्न नेपाल आएकाहरूलाई पनि समयमै स्वदेश फिर्न नदिएको र तिनको व्यवस्थापनमा सरकार चुकेको उल्लेख गरिएको छ। अधिवक्ता द्वय भारतबाट फर्केका नेपाली नागरिकलाई सरकारले रोजगार सहुलियत ऋणको सुविधा प्रदान हुनु गर्नुपर्ने राय समेत उल्लेख गरेका छन्। कर्णालीका हिमाली जिल्लाहरू हुम्ला, जोल्पा र मुगुमा हवाई सेवा सुचारू भएको छ। लामो समयदेखिको लकडाउनका कारण खाद्यान्न, दैनिक उपभोग्य र निर्माण सामग्रीको अभाव हुन थालेपछि हवाई सेवा सुचारू गरिएको हो। उडान बन्द हुँदा विशेष कामले बाहिर जाने यात्रीहरू समस्यामा थिए भने गम्भीर अवस्थाका बिरामीलाई हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। जिम्लामा सडक सुविधा नहुँदा हवाई सेवाको विकल्प छैन भने डोल्पा र मुगुमा वर्षाका कारण सडक यातायात बन्द भएपछि उडान सुचारू भएको हो। उडान सुचारू भएपछि हुम्लामा यस वर्ष खाद्यान्न, दैनिक उपभोग्य र निर्माण सामग्रीको अभाव छैन। एकसाथ उडान रोकिएर जुम्लामा उपभोग्य सामग्रीको हाहाकार मचिने सिमीकोटका अगुवा लोटिङ लामाले बताएका छन्। जहाज आए सबथोक पाइन्छ, उनले भने रोकिए सबै कुरा अभाव। उनका अनुसार उत्पादन कम हुने भएकाले ताजा तरकारी पनि बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेको छ। जुफाल विमानस्थलमा असार पहिलो सातादेखि कार्गो उडान भइरहेको छ भने गृह मन्त्रालयको स्वीकृतिमा निजी एयरलाइन्सले अलपत्र यात्रीलाई डोल्पा ल्याइरहेका छन्। दुई वर्षकी च्वाखोली सदरमुकामसम्म सडक सुविधा पुर्याइए पनि भेरी नदी र विभिन्न खोलामा पुल नहुँदा गाडी चलाउन समस्या भएको छ। डोल्पाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भने लकडाउनकै अवधिमा काठमाडौँ र नेपालगञ्जमा अलपत्र परेका भए स्थानीयलाई झन्डै एक दर्जन उडानबाट जिल्लामा ल्याइएको छ। वर्षा सुरु भइसकेकाले केही महिनासम्म हवाई उडानको विकल्प नभएको उनको भनाइ छ। अहिले डोल्पामा तारा र समेत एयरलाइन्सले सातामा 15 कार्गो उडान भरिरहेका छन्। मुगुस्थित तारा रारा विमानस्थलमा 3 महिनापछि बुधबारदेखि उडान सुचारू भएको हो। सीता एयरलाइन्सले गृह मन्त्रालयको अनुमतिमा विमानस्थलमा उडान सुचारू गरेको हो। लकडाउनको समयमा पनि दुई वर्ष अघि ट्र्याक खोली सदरमुकाम सडक सुविधा पुर्याए पनि फेरी नदी र विभिन्न खोलामा पुल नहुँदा गाडी चलाउन समस्या छ। डोल्पाका प्रमुख जिल्लाका अधिकारी सुरेश सुनारले भने लकडाउनकै अवधिमा काठमाडौँ र नेपालगञ्जमा अलपत्र परेका स्थानीयलाई झन्डै एक दर्जन उडानबाट जिल्ला ल्याइएको छ। वर्षा सुरु भइसकेकाले केही महिनासम्म हवाई उडानको विकल्प नभएको उनको भनाइ छ। अहिले डोल्पामा तारा र समेत एयरलाइन्सले सातामा 15 कार्गो उडान भरिरहेका छन्। मुगुस्थित रारा विमानस्थलमा 3 महिनापछि बुधबारदेखि उडान सुचारू भएको हो। सीता एयरलाइन्सले गृह मन्त्रालयको अनुमतिमा विमानस्थलमा उडान सुचारू गरेको, लकडाउनका कारण उडान नहुँदा बाहिर जाने र मुगुभित्र नै यात्रीहरू समस्यामा परेपछि चार्टर फ्लाइट सुरु गरिएको सहायक विमानस्थल प्रमुख किरण दाहालले बताएका छन्। उनका अनुसार एयरलाइन्सले सातामा 10 गर्ने सहमति भएको छ। जहाजमा मात्र गर्ने व्यक्तिले अनिवार्य रूपमा आरडिटी वा पिसिआर रिपोर्ट बुझाउनु पर्ने नियम बुझाइएको छ। उनले भने जहाजमा सामाजिक दूरी
कायम रहनेछ राणा विमानस्थलका अनुसार जहाज चल्ने व्यक्तिका लागि जिल्ला प्रशासनको अनुमति अनिवार्य गरिएको छ चार्टर उडानका नेपालगञ्जबाट 10,000 मुगुबाट नेपालगञ्ज जाँदा 5,835 रुपैयाँ भाडा कायम गरिएको सीता एयरलाइन्सले जनाएको छ सडक यातायातले नछोएको जुम्ला हुम्लामा सडकमा सामान ढुवानी गर्न निजी हवाई कम्पनीको प्रतिस्पर्धा चलेको छ यसअघि प्रति किलो 150 रुपैयाँ प्रति किलो रहेको हवाई भाडा लकडाउन यता झन्डै 100 रुपैयाँ झारेको छ ढुवानी सहज भएपछि जिल्लामा खाद्यान्न सामग्री दैनिक उपभोग्य सामग्रीको मौजात बढेको छ अहिले नेपालगञ्ज सुर्खेतबाट दैनिक जसो निजी एयरलाइन्सले उडान भरिरहेको निर्माण व्यवसायी शक्ति सिंह एडीले बताएका छन् कुनै बेला जहाजले सामान ढुवानी गर्न नमान्दा नेपालगञ्ज र सुर्खेतमा निर्माण सामग्री लामो समयसम्म थन्काउनु पर्ने बाध्यता थियो उनले भने अहिले निर्माण सामग्रीको अभाव नभएपछि विकास निर्माणका काम सहज बनेका छन् लकडाउन यता सामान ढुवानीको सिन्डिकेट समेत हटेको उनको भनाइ छ यात्रुको चाप नहुँदा पनि सामान ढुवानी सहज बनेको सीता एयरलाइन्स सिमिकोटका स्टेसन प्रमुख थेबल लामाले बताए उनका अनुसार सीता यसले अहिले नेपालगञ्ज र सुर्खेतबाट प्रति किलो 95 रुपैयाँमा सामान ढुवानी गरिरहेको छ सिमिकोट विमानस्थलमा अनुसार समिट एयर र तारा यसले 100 रुपैयाँ प्रति किलोमा सामान ढुवानी गरिरहेका छन्।